नमस्कार, म अधिवक्त राम प्रसाद गौतम। कानून र न्यायको सम्बन्धमा तपाईँहरूको व्यवहारिक जीवनमा आइपर्ने कठिनाइहरूलाई कानूनले के भन्छ, कसरी सम्बोधन गर्छ, कसरी अगाडि बढ्दा बच्न सकिन्छ, बचाउन सकिन्छ, व्यवहारलाई सरलीकृत गर्न सकिन्छ भन्ने विषयमा म निरन्तर चर्चा गर्दै आइरहेको छु। त्यो तपाईँहरूलाई जानकारी छ। आदरणीय दर्शकवृन्द, धेरै दर्शकवृन्दहरूले माया गरिदिन थाल्नु भएको छ, त्यसका लागि सम्पूर्ण आदरणीय दर्शकवृन्दमा यो सामग्री निर्माण गर्नुभन्दा अगाडि नै कोटि कोटि नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अगाडि बढ्नुभन्दा अगाडि सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने, किनभने यस्तै व्यवहारिक विषयवस्तुहरू म निरन्तर लिएर आउने गर्छु तपाईँ समक्ष। घन्टी बजाएर नोटिफिकेसनले जानकारी गराउनेछ, नजिकको बेल आइकनमा क्लिक गरेर अलमा पनि थिचिदिनु भयो भने त्यति गरिदिनु होला। च्यानललाई प्रोत्साहन हुन्छ, आगामी दिनमा आउने भिडियोहरू तपाईँ समक्ष आइपुग्छ। मैले अर्को एउटा विषयवस्तु आज उठाउने प्रयास गरेको छु। यो विषयवस्तु रिपिटेड विषयवस्तु, सायद निकै अगाडि ठ्याक्कै लगभग यस्तै विषयमा एउटा भिडियो सामग्री निर्माण भएको थियो, अपलोड भएको छ। अब त्यो भिडियो सामग्री खोजेर हेर्ने अवस्था पनि भएन होला, तर धेरै व्यक्तिहरूले सोध्नु भएको छ, बहुविवाहबाट जन्मिएका बच्चाहरूको जन्म दर्ता कसरी गर्ने भनेर। कसैले मेरो बहुविवाह हो, म दोस्रो श्री कान्छी श्रीमती हुँ, बच्चा जन्मिएको छ, अब दर्ता कसरी गर्ने भनेर। कसैले मेरो दोस्रो विवाह हो, जन्म दर्ता गरिदिन मानिरहेको छैन भन्दैछन् भन्दैर क्वेसन सोध्दै हुनुहुन्छ। यस्तै विविध प्रकारका प्रश्नहरू छन्। मैले ठ्याक्कै जिस्टमा प्रश्न के भने, बहुविवाहबाट जन्मिएका कान्छी पत्नीका सन्तानको जन्म दर्ता हुन्छ कि हुँदैन, कसरी गराउनुपर्छ, त्यसको फरक प्रोसेस छ कि प्रोसेस नै एउटै हो, लगायतको सन्दर्भ फेरि सान्दर्भिक कानुनको विषयमा चर्चा गर्ने गर्छु। अहिले 2076 सालको माघ 28 गतेदेखि तपाईँ हाम्रो जन्म दर्ता लगायतका व्यक्तिगत घटना दर्ताहरू, मैले योभन्दा अगाडि चर्चा गरेको छु, व्यक्तिगत घटनामा 5 घटनाहरू हुन्छन्, जन्म, मृत्यु, विवाह, बसाई सराई र सम्बन्ध विच्छेद। यो 5 घटना दर्ता गर्नका लागि पहिले व्यक्तिगत घटना दर्ता सम्बन्धी ऐन 2034 भन्ने थियो भने, 2076 माघ 28 गतेमा नेपाल सरकारले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी ऐन 2076 भनेर ल्याएको छ। यो ऐन अनुसार अहिले चाहिँ व्यक्तिगत घटना दर्ता हुन्छन्, घटना चाहिँ त्यही 5 हो। अब यो घटना दर्ता गर्नको लागि अहिलेको प्रश्नको प्रसङ्ग जोडौँ। कान्छी श्रीमतीबाट अथवा बहुविवाह भएर कायम भएको पत्नीबाट जन्मिएको सन्तानको जन्म दर्ता हुन्छ कि हुँदैन, अहिलेको अवस्थामा अलिकति म ब्याक जान चाहन्छु। अहिलेको अवस्थामा बहुविवाह अथवा एउटा पति पत्नी हुँदाहुँदै सौताको रूपमा भनौँ न, तपाईँ हाम्रो भाषामा चाहिँ सौताको रूपमा दोस्री पत्नी, कान्छी पत्नी भएर यदि कोही महिला आउनुहुन्छ जानेर नजानेर भने, त्यो विवाह स्वत बदरभागी, प्रारम्भदेखि नै बदरभागी विवाह हो। यो विवाहले कानुनी मान्यता पाउँदैन, यस्तो विवाहको विवाह दर्ता गर्न पनि सकिँदैन। कानुन बमोजिम 5 कैद सजाय हुने व्यवस्था छ, तर पहिले चाहिँ के हुन्थ्यो भने, कैद सजाय भोगिसकेपछि त्यो विवाह चाहिँ कायम रहन्थ्यो, कान्छी पत्नी पनि अंशियार हुन्थिन्, कायम रहन्थ्यो, विवाह चढेर जान्थ्यो, बच्चाहरूको जन्म दर्ता लगायती कुराहरू अप्ठ्यारो थिएन, विवाह दर्ता पनि हुन्थ्यो दोस्रो विवाहको रूपमा। तर अहिले चाहिँ कानुनले नै स्वत बदरभागी विवाह भनेर चाहिँ विवाहको मान्यता नै नदिइसकेपछि त्यो विवाह चाहिँ दर्ता हुँदैन, पति पत्नी कायम हुँदैन। तर सन्तान जन्माउनको लागि त पति पत्नी भइरहनु पर्दैन, कानुनले पो बहुविवाहलाई वर्जित गरेर स्वत बदरभागी विवाह भनौँ त, हुन त विवाह भएकै हो नि। पति पत्नीको रूपमा एक दुसरालाई स्वीकार गरेर तपाईँ हामी एउटैसँग साथमा एउटै घरमा बस्नको लागि त कमिटमेन्ट गरेर आएका हौँ नि त, त्यो अवस्थामा बच्चा त जन्मिन सक्छ। हो, यो अवस्था भएको कारणले गर्दा हाम्रो प्रचलित कानुन बमोजिम बहुविवाह अथवा बच्चाको जन्मको सन्दर्भ चाहिँ, मैले बहुविवाहलाई जोडेर अनि सम्पूर्ण पेरिफेरीलाई यहीँनिर जोडेँ, आदरणीय दर्शक पनि ध्यान दिएर सुन्नुहोला, कुनै पनि तरिकाले नेपाली नागरिक छोरीले अथवा महिलाले बच्चा जन्माइन् भने, बच्चा जन्माउनु भयो भने उहाँको त्यो बच्चाको जन्मदर्ता हुन्छ। बाबुको नाम खोल्न चाहे खोलेर हुन्छ, खोल्न नचाहे नखोलेर हुन्छ, जसरी चाहनुहुन्छ त्यसरी हुन्छ, तर बच्चाको जन्मदर्ता चाहिँ हुन्छ। प्रचलित नेपाल कानुनले बच्चाको जन्मदर्ता हुनु भनेको चाहिँ, जन्मनु भनेको चाहिँ घटना हो, घटना चाहिँ तुरन्त दर्ता गर्नुपर्छ, घटना घट्ने बित्तिकै भन्छ, जन्मनु बच्चा जन्मनु भनेको चाहिँ घटना घट्नु हो भन्ने परिभाषा कानुनले गरेको छ। त्यसले गर्दा यो अवस्थामा त्यस्तो बच्चाको जन्मदर्ता कसरी गर्ने भन्दा, सामान्यतया अरू जसरी गरिन्छ त्यसरी नै वार्ड कार्यालयमा जाने, जहाँ जन्मेको हो त्यो वार्ड कार्यालयमा जाने अथवा आफ्नो सम्बन्धित वार्ड कार्यालयमा जाने, त्यहाँ बच्चा पनि लिएर जानुपर्छ, ल्याउनुहोस् भन्छ भने लगिदिने, बच्चा जन्मिएको छ भन्ने, बच्चा जन्मदर्ता गरिदिनको लागि अनुरोध गर्ने, एउटा फारम हुन्छ, सूचना फारम भरेर दिने, यदि मान्दैनन् भने त्यसका तालुक अड्डाहरू छन्। अहिले त मैले एक दुईवटा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी ऐन अन्तर्गत त्यो विषयको जानकारी गराउनको लागि मन्त्रालयले अर्गनाइज गरेको कुनै एउटा कार्यक्रममा
सायद त्यहाँको एउटा कुनै अधिकृत भन्दा माथिल्लो स्तरको कर्मचारी हुनुहुन्थ्यो, महिला कर्मचारीले भन्दै हुनुहुन्थ्यो, हामीलाई कतिपय अवस्थामा फोन पत्राचारद्वारा जानकारी भयो भने पनि हामी स्थानीय पञ्जीका अधिकारीलाई जन्म दर्ता गरिदिनु भनेर भनिदिने गरेका छौँ, हाम्रो सर्कुलर हुन्छ, आन्तरिक सर्कुलर पनि हामी गर्छौँ, निर्देशन गर्छौँ भन्नुभएको छ। यो के हो भने कानुनले जन्मलाई दर्ता गर्नै पर्ने भनेर तोकेको अवस्था एउटा, र अर्को चाहिँ के भने जन्मनका लागि विवाह गर्नै पर्छ भन्ने अवस्था भएन, विवाह दर्ता हुन नसक्नु, विवाह बहुविवाहको अपराध कायम हुनु त्यो विशुद्ध फरक चिज वस्तु हो, तर बच्चा जन्मनु चाहिँ बच्चाको अपराध होइन। त्यसले गर्दा त्यो बच्चा जन्मिने बित्तिकै बच्चाले जन्म दर्ता गर्न पाउने, बच्चाले नामाकरण आफ्नो रीति परम्परा बमोजिमको नामाकरणको अधिकार लगायतका सन्दर्भहरू चाहिँ बच्चाको बाल अधिकार मानव अधिकारसँग सम्बन्धित पनि भएकोले त्यो विवाह दर्ता त्यो बच्चाको जन्म दर्तामा कुनै अप्ठ्यारो आउनु हुँदैन भन्ने मनसाय हो कानुनको पनि, सिद्धान्त व्यवहार र बाल अधिकार सम्बन्धी सन्धि महासन्धिहरूले पनि यही भन्छ, बच्चाको जन्म दर्ता गर्न अप्ठ्यारो छैन, त्यसको विशेष फरक प्रक्रिया तरिका पनि हुँदैन। सबै सम्बन्धित अघि मैले भनेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी ऐन र यही ऐन कार्यान्वयनका लागि बनेका निर्देशिकाहरू छन्, नियमहरू छन्, र यो नियम र निर्देशिका ऐनकोमा आधारित भएर मन्त्रालयले विभागहरूले निर्देशिकाहरू जारी गरेका छन्, ती सबैको आधारमा जन्मदर्ता हुन्छ। आजको विषयवस्तुबाट बिदा लिन्छु, नमस्कार।